अलिकति रिफ्रेसमेन्ट हुन्छ नि त आधी दिनभरि त्यो जामको यताउता इलेक्ट्रेसनको लागि. 3, 2, 1 गो. कस्तो कुरो? त्यही हो त्यही हो. ल त्यही हो नि होइन त्यही हो. गुड मर्निङ गाइस, अहिले चाहिँ म घरमै छु होइन. अब चाहिँ हामी काठमाडौँ जान लागिरहेको छौँ. माइकल दाइ लिन आउँदै हुनुहुन्छ अनि यहाँ चाहिँ यता एन्टी लाइट पर्छ भनेर यतापट्टि फर्काएको थिएँ. अनि काठमाडौँ जानको लागि चाहिँ मसँग यहाँनिर ब्यागहरू, यहाँ यो हेलमेट भयो, अनि यो गियरहरू जस्तो राइडिङ ज्याकेट, अनि निगार्ड, अनि ग्लोभ्सहरू छ. सो त्यही अब चाहिँ हामी काठमाडौँ लागेको छ. एक केयर माइकल दाइ र म चाहिँ हाम्रो बेनेलीको भ्लगर्स मिटअपमा हाम्रो यहाँ दाइ हुनुहुन्छ माइकल दाइ हो. अनि आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ. आज अहिले बिहानको 10 बज्न लागिरहेको छ. काठमाडौँ चाहिँ हामी के काम जान दाइ? खै खेर के काम हो? म चाहिँ ड्राइभर हो है, जस्ट अ ड्राइभर. रमाइलो. अनि खासमा हाम्रो यो बेनेली नेपाल डुकाटी अनि अर्को बेनेली डुकाटी र अर्को कुन चाहिँ बिएमडब्ल्यू, तिनीहरूको एउटै डिलरसिपहरू जहाँसम्म लाग्छ मलाई, यी सिस्टर कम्पनी हो. उनीहरू बेनेलीको चाहिँ यो मोटो भ्लगर्स मिटअप रहेछ अनि त्यही भएर इन्भाइटेसन आएको हुनाले चाहिँ अनि यसो गइदेऊ न त भनेर चाहिँ हामी जान लागेका छौँ. अनि एक एयर पनि आउँदैछ अनि हेलमेटहरू सबैहरू चाहिँ यो पछाडि पुरै ट्रक भरि पुरै सामान पुरै यहाँ यतै भोक लागेपछि खान त हामी चाहिँ केही पनि नखाइदान लाग्यो. यो चाहिँ धरानबाट आएको बिस्किट छु अनि म दाइले अनि स्विमिङ पुलमा जाने भन्दा मैले पुरै स्विमिङ कस्टमै हालेर आएको. कस्तोवाला? सेक्सीवाला. सेक्सीवाला हालेर आएको है. अब हामी चाहिँ बिस्किट खाना आयो. खाना खानुभयो त अहिले? खाना बगाइ जब हामी चाहिँ हिँड्यो है यहाँबाट एकैचोट के भन्दैनौ? ए ल ल ठिकै छ ठिकै छ. अब अनएक्सपेक्टेड भयो. अब दाइसँग सँगै ट्राभल गर्न पाइयो लामो समय सकेपछि. त्यही नै छ अब हेरौँ अब आजको कस्तो हुन्छ आजको ड्राइभ. गाइस अहिले हामी चाहिँ थर्पू पुलिस ट्याक्कै कटिहाल्यो. पहिला चाहिँ हाम्रो बाइकमा एकदमै चेकिङ हुने ठाउँ हो कि होइन, एकदमै थर्पूमा अब पुलिस छ कि छैन भन्नु हामी. अनि त्यसपछि यहाँबाट एकदम यो बाटो यस्तो दुनु हान्ने बाटो अहिले चाहिँ यस्तो भइरहेछ यहाँनिर. अनि यहाँबाट भन्ने बल्ल कसको पेस्ट छ? प्लस 120-130 जान्थ्यो यहाँ. यस्तो राम्रो बाटो थियो. एउटा रिक्सी बाट पनि हो तर जेस एउटा राम्रो बाटो पनि हो कि यो चाहिँ. यस किनभने यस्तो सोलोमा भएको उता गाडी आएको नआएको देखिन्थेन अलि उतापट्टि. अनि गुडादीको ओह्रालो भयो, एकदम राम्रो राम्रो बाटो. अनि हामी चाहिँ यहाँ मस्त गफ गर्दै यो चाहिँ अन क्यामेरामा चाहिँ अब यी कुरा भयो त भेट्छ, अफ क्यामेरा हाम्रो अब के कुरा हुन्छ के कुरा हुन्छ सही कुरा भन्नु मिल्ने कुरा होइन क्या सर? के छ अफिसियल अनअफिसियल धेरै कुराहरू ए हाम्रो यहाँ सामान यहाँ लग्यो यत्र पुरै हेलमेट सेलमेट यहाँ पुरै ढ्याक्नु ढ्याक पारामा अलिकति अगाडि गएर अब हामीले कफी ब्रेक हुँदैछ. 11 बजिसक्यो, 3-4 बजीसम्म काठमाडौँ पुगिन्छ होला. नानीलाई ट्राफिक रुल सिकाउनु पर्ने साइलेन्ट बाली नानीले लाइसेन्स छ कि छैन त्यो के हो के हो. सो फाइनल्ली हामी चाहिँ यहाँनिर यो कोस पेट्रोल पम्प डुम्रेनिर आइपुग्यो है. अब यहाँनिर कफी ब्रेक अनि अब बाटो एकदमै फोहोरो छ नि त, गाडी पुरै धुलो धुलो भइरहेको छ. अब काठमाडौँ गएर 4-5 वटा भिडियो चाहिँ बनाएर ड्याङ्गी ड्याङ हाल्नु पर्छ. तपाईँहरू कोही च्यानल नआयो भने चाहिँ च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला गाइस है. सो मेरो चाहिँ अब हेयर स्टाइल चाहिँ अब गाडीमा जानुभएको हुनाले होइन, अब हेलमेट लगाउँदा पनि बिग्रिन्छ होइन, त्यही भएर अलिकति फरक लुक्स देख्न सक्नुहुन्छ. के छ ठिक छैन होइन? अलराइट गाइस, अहिले लगभग कति मध्याह्नको 12:01 बजिसकेर छ अनि हामी चाहिँ मलेखुनी आइपुग्यो. यो चाहिँ मलेखुनी बजार अनि यहाँनिर चाहिँ एकदम लोकल कुखुराको मासु र भात खाँदैहरू होइन, साउन महिनामा छ कतिले त व्रत बस्नु भएको छ होला. बाटो लगाएपछि खानु त पऱ्यो नि त. गाडी छ बाटो बाटो क्लिप गर्यो बाटोमा, अब गफ गर्दै हिँडेको गाडीमै त त्यति साह्रै भिडियो बनाएको राम्रो देखिँदैन नि त. सो त्यही भएर अब काठमाडौँ गएपछि मजाको भिडियोहरू बनाउनु पर्छ. बिनेली भयो त्यहाँनिर अनि बिएमडब्ल्यूको है अरूहरू छ के अरे को के हुन्छ. अब हाम्रो परराष्ट्रमा पनि काम छ, अब इन्टरनेसनल टुरको लागि हामी चाहिँ पर्मिट बनाउनु पनि भनेर अनि हामी त्यो पनि लबिङ गरिरहेको छौँ. सम्भवतः काम बन्न सक्छ, पासपोर्टहरू लिएर आएको छु मैले चाहिँ एक यार सरले पनि.
अनि पछि फर्केर आउने बेलामा चाहिँ हामी यो निर ढालामा पानी भरेर यहाँ पुरा आनन्दले बस्नु भन्ने कुरा भएको छ। साउन्ड सुनिरहेको छैन होला गाडीको आवाजले गर्दा, केही छैन गाइस। अब चाहिँ हामी खाना खान्छौँ अनि काठमाडौँ पुगेर 4 बज्छ होला, अनि सम्भवतः साँझ स्विमिङ पुल पनि जाने भनेको छ, हामी हाम्रो यहाँ लोकल कुखुराको मासु र मारी भात दबाउँथ्यो हामी चाहिँ। हामी चाहिँ यो काठमाडौँ जाने उकालोमा छौँ, यो के भन्छ रौरिस उकालोमा पुरै जाम भइरहेको छ यतापट्टि माथिसम्म गाडी। सो फाइनल्ली गाइज हामी चाहिँ काठमाडौँ आइपुग्यो, कलङ्कीबाट अब अगाडि हामी बालाजुतिर जाँदैछौँ। बालाजुबाट हामी चाहिँ होटल मल लन्चरमा चाहिँ अब स्विमिङको लागि हुन त्यस्तो धुलो मैले त भएको छैन, जस काठमाडौँ रिफ्रेसमेन्टको लागि चाहिँ हामी त्यहाँनिर जाँदैछौँ। माइकल हुनुहुन्छ, हाम्रो केयर सिप सर हुनुहुन्छ, के नपुग्दो छ र अब राम्रै घर पनि त पछाडिपट्टि गइसक्यो, ठ्याक्कै त्यही अन्डर पास भन्छ नि त्यसलाई, फ्लाइओभर त भन्नु मिलेन त्यसलाई। त्यही हाम्रो काठमाडौँको धुलो मैलो बाटो, अनि हाम्रो 11 सालले चाहिँ 360 त्यो केस नै लिनु भुल्नु भएछ, भोलि बिहान फ्लाइटमा आउँदैछ, भिडियो चाहिँ एकदम बबल आउनेवाला छ नि त, खतरा कतिवटा सिरिज जो 4-5 चाहिँ बन्छ होला जस्तो लाग्छ, अलिक धेरै बनाउने हामीले प्रयत्न गर्नेछौँ। त्यस पछाडि 2 हप्ता ठप्प कतै नजाने भिडियो हाल्ने, ड्याङ्की ड्याङ सक्छ। हामीले चाहिँ दिनभरि खिच्यो भिडियो, बेलुकी नै अपलोड गर्ने तरकारी एडिट गर्ने हाम्रो योजना छ, अब यसले कपरेट हान्छ गाइज। ल बाबा फाइनल्ली गाइज हामी चाहिँ यता 16 फुटतिर आइपुग्यो द मल्ल होटलमा, अनि यहाँ चाहिँ स्विमिङ गर्छ हामी, यहाँनिर गाडी साइड पार्किङ गरिसक्नु भएको छ। त्यस काठमाडौँको वेदर एकदम राम्रो, निलो आकाश होइन, यो चाहिँ स्विमिङ पुल 5 फिटको मात्र रहेछ। फाइनली अब चाहिँ हाम्रो यो द मल्ल होटलले बिहान आइसक्यो स्विमिङ गर्नको लागि, होइन यो चाहिँ कम्पलसरी रहेछ। इगेयर सर चाहिँ नगर्ने अरे, होइन उहाँ चाहिँ बिरामी हुनुहुन्छ, के भएको तपाईँले गाह्रो छ नि एकजी, एकजी यहाँ हेरेर फोटो भिडियो खोइ मेरो अन्डरवाटर सर्ट लिएर गोप्रो गोप्रो दिनु, अनि त्यही हो यो चाहिँ 5 फिट मात्र रहेछ, गहिरो अलिकति नरहेछ, त्यही हो अब यसो स्विमिङ गरौँ भनेर होइन, किनभने बाइकमा आएको त होइन धुलो मैले त होइन गाडीमा हेर्थेँ, त्यही पनि यसो अलिकति रिफ्रेसमेन्ट हुन्छ नि त आधी दिनभरि त्यो जामको यताउता इलेक्ट्रेसनको लागि। अनि यहाँनिर चाहिँ यस्तो पुरै अनि यहाँबाट डुबेर म कहाँ निस्किन सक्छु होला भन्ने कुरा अहिले एकछिनपछि हामी हेर्दैछौँ, त्यही छ होइन कसो कुरो, त्यही हो ल त्यही हो नि होइन त्यही हो ठिक छ, पैसा तिरेर गरेको भन्ने देखाइदिनु सबुत, ए यो चाहिँ कति 1500 रुपियाँको ट्याग है, घरमा चाहिँ म त बाइकै आयो भने चिरायो त्यो कम्पाउन्डभित्र पनि, हामी किनभने अलिकति पोखराको रिसोर्टहरू जङ्गलको बिचमा अलि राम्रो अलि खुल्ला जङ्गलको बिचमा डाँडामा हुन्छ नि त, यता यो बिच बजारमै भएर चाहिँ उहाँ त्यो जेल फिलिपले माथिपट्टि त्यो टाइगर टपको माथिपट्टिकोमा गरेको थियो त्यहाँ, त्यो पनि भित्र हिँडेर रहेछ। पोखरामा पनि हामी धेरै ठाउँ गरेको माथि अब के अरे त्यो पारीको के माउन्टेन ग्लोरीमा पनि गरेको, त्यहाँ पनि फेरि यस्तो हुँदो रहेछ यी ठुल्ठुलो उहरूमा स्टार होटलहरूमा स्विमिङहरू एकदमै खतरा जानेको मान्छे जाँदैन नि त, त्यहाँनिर अलिकति लगुदरी त्यस्तै भक्कुमा जान्छ नि त, त्यही भएर चाहिँ त्यही नै मान्छे डुबेर मर्छ भन्दा अनि गहिरो नगराउँदो रहेछ के, स्विमिङ भन्दा नि जस्तै लग्जरीको लागि यो चाहिँ अब त्यस्तो भन्नु किन मान्छे डुब्दै होइन पुल होइन स्विमिङ पुल, अब के भन्ने त्यस्तै भन पोजिसन 3-2-1 गो सुरेश भ्लग्स विजय हुनुभएको छ भारी मात्राले, हामी दबल मार्गको यो तिर्सरामा जान लागिरहेको छ, यसो आज चाहिँ होइन भोलिबाट अलिकति बिजी भइन्छ होला किनभने भोलि बिहान राति भिडियो एडिट गरिहाल्नु पऱ्यो नि त,